वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडपर्वका बेला उपभोक्ताको ढाड सेक्ने गरी कृत्रिम मूल्यवृद्धि गर्ने व्यवसायको फर्ममा देखावटी अनुगमन गर्छ। गत असो 24 गते काठमाडौँको न्यू रोड स्थित पिनर्स प्राली र असो 26 गते जमल स्थित द कोरियन सपको अनुगमन गर्यो। अनुगमनका क्रममा विभागले पिनर्स प्रालीले 300% र कोरियन सपले 500% मूल्य बढाएर सामान बेचिरहेको सूचनाको आधारमा पसलमा अनुगमन गरी सिल गर्यो। अनुगमनका क्रममा भ्याटसहित 819 रुपियाँमा खरिद मूल्य भएको जुत्तालाई द कोरियन सपले 5,650 रुपियाँमा बिक्री गरेको फेला पर्यो। यस्तै 743 रुपियाँ खरिद मूल्य भएको ज्याकेट 2,645 रुपियाँमा बिक्री गरेको पाइएपछि पिनर्सको पसलमा पनि सिल गरिएको हो। हामीले सिलबन्दी गरेका छौँ। उर्वरता संरक्षण 2075 भर्खरै जारी भएको छ, त्यो ऐन पनि छ र अनि कालो बजारी तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन पनि छ। अब त्यो दुवै ऐन बमोजिम कारवाही हुन्छ। तर न्यू रोड दरबार मार्ग तथा उपत्यकाका अधिकांश सपिङ मलमा कृत्रिम मूल्य राखेर यसै गरी कालो बजारी भइरहेको छ। तर विभागको अनुगमन टोलीले अन्य पसलको ठगी धन्दामा भने मौन स्वीकृति जनाउँदै आएको छ। कुनै एक पसलमा अनुगमन गरी काम गरेको देखाउने विभागले आसपासका समान मूल्य भएको पसलमा अनुगमन गरेको पाइँदैन। यसले विभागका अधिकारीहरू कर्मकाण्डी प्रगति देखाएर उपभोक्तामाथि भइरहेको ठगीमा संलग्नलाई उन्मुक्ति दिइरहेका छन् भन्ने सर्वसाधारणको गुनासो छ। अनुगमनमा परेका व्यवसायीहरू पनि विभागले नियतवश एक दुई पसलमा अनुगमन गर्ने गरेको आरोप लगाउँछन्। अब हुन त अब नेपाली सन्दर्भमा सबै ठाउँमा यस्तै हो जहाँसम्म मलाई लाग्छ होइन सर। तपाईँहरूले अब मार्केटमा हेर्नुभयो भने जहाँ पनि यही पाउनुहुन्छ 100%। अब जति हाम्रोमा डिफ्रेन्स छ सबै ठाउँमा डिफ्रेन्स हुने भनेको यति नै हो। अरू पसलमा भएन भएन भएको भए हाम्रो जस्तै अवस्था हुन्थ्यो। यता विभागले पनि उपत्यकासहित देशभरका सम्पूर्ण जिल्लामा जिल्ला प्रशासनसँग समन्वय गरेर अनुगमन सक्रिय बनाएको विभागले दावी गरेको छ। चाडपर्वका बेला व्यापारीबाट उपभोक्ता ठगिने भएकाले कृत्रिम मूल्यवृद्धि नियन्त्रणका लागि विभिन्न तहमा अनुगमन गरिएको विभागको दावी छ। यो दसैँ तिहारको अगाडि खास गरी अत्याधिक रूपमा खाद्यान्न पदार्थ र लत्ता कपडाहरू बिक्री हुने र यो बिचमा चाहिँ उपभोक्ताहरूलाई यो व्यापारीहरूबाट मूल्य वृद्धि भएर ठगी हुनसक्छ कि भनेर खास गरी कृत्रिम मूल्य वृद्धिलाई हामीले टार्गेट गरेर हाम्रा विभिन्न अनुगमन टोलीहरूलाई खटाइरहेका छौँ र उपत्यकाभित्र मात्र होइन हामीले बाहिर पनि 2-4 टोलीहरू अहिले खटाइ पनि रहेछौँ। सबै जिल्ला प्रशासनहरूसँग कोअर्डिनेसनमा पनि काम भइरहेछ। यसरी विभागले झारा टार्न नामको मात्र अनुगमन गरेको भरमा कुनै पनि उपभोक्ताले राहत पाउन सक्दैनन्। कृत्रिम मूल्य राखेर कालोबजारी गर्ने र चाडबाडका बेला चर्को मूल्य असुल्ने व्यवसायी प्रत्येक कुना कुनामा भेटिन्छन्। तर त्यसको जानकार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग न त कारवाही गर्न तत्पर छ न अनुगमनका लागि नै उत्सुक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापा र वीरेन्द्र जैरूका साथ पुष्कर खतिवडा काठमाडौँ।